हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म हजुरको माइजु अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807 29 735 है त। पछाडि देख्नुभयो होला एकदमै अन्धकार अवस्था। अहिले चाहिँ बिहानको 9 बजे बोलिरहेको छु म चाहिँ हैन। अनि आज चाहिँ मेरो दुईटा ग्रुपको खाना अर्डर गर्नुभएको छ। बत्ती छैन के 4 बजे उठ्दा थिएन, अहिले पनि छैन बत्ती। अनि मैले चाहिँ यो फर्स्टको 1 बजे पठाउनु पर्ने चाहिँ नानुले अफिसमा खाना खाने भन्नुभएको छ। एकजनाको लागि खाजा भनौँ न हैन, एउटा पुलाउ, अनि एकजनाको लागि मासु, अनि प्राउन तारेको, अनि प्लस आलुको अचार भन्नुभएको छ। एकजनाको लागि पनि हुन्छ है त गाइजहरु। एकजनादेखि 15 जनाकोसम्म म गर्छु, मलाई हजुरले सम्झिदा हुन्छ। अनि अर्को अर्डर फेरि मैले अस्ति शनिबारको दिन पठाएको थिएँ हाम्रो सोल्टी मोड दिदीलाई हैन। एकदमै मिठो मान्नु भएको छ उहाँले चाहिँ। अनि फेरि आज सम्झेर अर्डर गर्नु भएको छ। उहाँको चाहिँ 6 बजे पठाउनु पर्ने छ मलाई बेलुका हैन। अनि उहाँले चाहिँ दुईटा पुलाउ प्लस खसीको मासु हाफ केजी भन्नुभएको छ, एकदम पिरो गरेर हैन। अनि अब पुलाउ फेरि उहाँले आफ्नो तरिकाले भन्नुभएको छ। यो चाहिँ घरको खाना हो, हजुरले आफ्नो स्टाइलले भन्न पाउनुहुन्छ। पुलाउमा चाहिँ हाम्रो त्यो हरियो मटर अनि त्यसपछि प्लस फेरि गाजर राखिदिनु भन्नुभएको छ। त्यो गर्दैछु म चाहिँ, हजुरको इच्छाले भन्न पाउनुहुन्छ। यहाँनिर हाम्रो मोमो चाउमिन छैन, किन भन्दा हाम्रो यो घरको खाना हो नि त। गुन्द्रुक भात पनि पाउनुहुन्छ, मैले अरू भ्लगमा पनि भनिरहेको हुन्छु हैन। यहाँनिर चाहिँ फर्स्टमा आलु बसालिरहेको छु। नानुले चाहिँ एकजनाको लागि आलु अचार भन्नुभएको छ, एकदम पिरो। नानुको लागि चाहिँ लगभग मैले हाफ केजी जस्तो पठाइदिन्छु। यहाँनिर चाहिँ मैले फर्स्टमा प्राउन तारिसकेको छु, किन भन्दा यो चिसो भएपछि चाहिँ प्याकिङ गर्नुपर्छ हैन, तातोमा फेरि ओसिने अवस्था हुन्छ। बत्ती छैन, एकदमै अन्धकारमा यो फ्ल्यास लाइटले पनि काम गरिरहेको छ। धन्न फोनमा चार्ज पनि कति 50% रहेछ यसमा चाहिँ। अर्को अर्डरको फोनमा फेरि 100% छ फेरि। यहाँनिर चाहिँ मैले आलुको अचार यसरी रेडी गरेको छु हैन। नानुले एकजनाको लागि भन्नुभएको थियो, म चाहिँ मेरो तर्फबाट हाफ केजी नै पठाइदिन लागिरहेको छु। नानुले फेरि पहिला हामी आमा जुबुवारी सँगै हुँदा पनि मगाएर खाइरहने गर्नुभएको थियो कि। अनि मलाई पनि याद छ, फेरि खाना आफै लिन आउनुहुन्छ नानु, फेरि आज पनि आफै आउँछु माइजु भन्नुभएको छ। बत्ती पनि छैन, फोनमा चार्ज पनि छैन। फेरि भर्खरै यहाँनिर प्रार्थना दिजुले अर्डर गर्सेको छ। एउटा चाहिँ 1 बजे पठाउनु पर्ने, प्रार्थना दिजुको 4 बजे पठाउनु पर्ने, र प्लस हाम्रो यो सोल्टी मोडबाट गर्नुभएको छ उहाँको चाहिँ 6 बजे पठाउनु पर्ने हैन। 3टा ग्रुपको छ आज। पहिला मैले 1 बजेको पठाउँछु। 1 बजेको चाहिँ यहाँनिर अचार भयो, प्राउन भयो, अनि मासु बनाउँदैछु। अनि त्यसपछि चाहिँ मैले पुलाउ तातो तातो पठाइदिन्छु। अनि दिजुले पनि अर्डर गर्सेको छ हाम्रो पनिर हाफ केजी, फर्सीको मुन्टा, अनि त्यसपछि पराठा, अनि त्यसपछि अर्को खिर भन्सेको छ। अब सबै यहाँनिर सुरु गर्नुपर्छ, बिस्तारै गर्दैछु। अन्धकार छ फेरि, हेर्नुहोस् न बत्ती नै छैन। यहाँनिर फेरि दिजुले आज सक्खर राखेर खिर भन्सेको छ, मसला एकदमै बढी गरी हैन। अनि यता फेरि दिजुको लागि नै आलु बसालिरहेको छु। यहाँनिर चाहिँ हाम्रो नानुको लागि चाहिँ यो चिकन ग्रेभी एकदमै रेडी, पिरो बनाइदिनुहोस् माइजु भन्नुभएको थियो। प्याज टमाटरको ग्रेभी बनाइदिएको छु। एकजनाको लागि हो, हजुरले एकजनाको लागि पनि अर्डर गर्न सक्नुहुन्छ है त। अब चाहिँ म तातो तातो पुलाउ प्याकिङ गर्छु र प्रार्थना दिजुको खाना स्टार्ट गर्नुपर्छ। अन्धकारमा बत्ती पनि आएको छैन हैन। मेरो त फोनमा चार्ज पनि एकदमै कमै छ। नानुको लागि चाहिँ यहाँनिर यसरी चुल्हा यो हाम्रो यो पुलाउ राखिदिरहेको छु यसरी। अफिसमा खाने हो, अब दिनभरि काम गर्दा भोक लाग्छ हैन। 1 बजेको खाना पठाइसकेपछि चाहिँ यो चाहिँ हाम्रो दिजुको लागि सुगर फ्री खिर हैन। अनि यसमा चाहिँ मैले हाम्रो यो के भन्नुहुन्छ, यो कस्तो भन्न पनि नआइरहेको मलाई फेरि, हाम्रो यो खुदो गुड हुन्छ नि, त्यो मिक्स गरिदिएको छु, सक्खर। अनि यहाँनिर दिजुले 2 जनाको लागि फेरि आलु अचार भन्सेको थियो। यसरी मैले यो मिचेर ग्रेभी गरिदिएको छु। अब चाहिँ म फर्सीको मुन्टा पकाउनुतर्फ लाग्छु। अनि त्यसपछि चाहिँ फेरि दिजुले पनिर पराठा भन्सेको छ। दिजुको खाना बनाउँदा यहाँनिर पठाउबाट सामान आयो। यो चाहिँ छोरोले एक्सर्साइजको लागि चाहिँ यसरी मगाएको थियो। मलाई पनि ढाडसाड दुख्ने समस्या एकदमै गाह्रो, अनि छोरोको लागि पनि फुटबलको लागि एकदमै गाह्रो भइरहेको थियो हैन छोरो, खुट्टा सुट्टा दुख्ने। अनि यो चाहिँ हेर्नुहोस् न मम्मी, यो पकाउँदा फेरि एउटै कपडा भयो हजुरको, घरको कपडा राम्रो भएन, चिल्लो लाग्छ, सुत्दा पनि फेरि फोहोर हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यो के भन्छ हाम्रो 1 पिस स्टाइलको यो एप्रोन मगाइदिएको छ। जस्तो हाम्रो चाइनिज दिदीबहिनीहरूले लगाउनुहुन्छ नि, ठ्याक्क पकाउने टाइममा लगाउने अनि खोलेर राख्ने, ठ्याक्कै हाम्रो 1 पिस जस्तो टाइपको छ। फोटो देखाएको थियो छोरोले चाहिँ मलाई। अनि कस्तो राम्रो के, आजभोलि त यस्तो पनि आउँदो रहेछ हेर्नुहोस् न। अब मैले चाहिँ यही युज गरिरहेको थियो। आमाजु बुहारीले एउटा लिएर आएका थियौँ, दिदीको एउटा थियो, मेरो यो एउटा हो। यो फोहोरो पनि भइसकेको छ हेर्नुहोस् न। अनि हेर्नुहोस् त कस्तो राम्रो एप्रोन है के गाइजोर, हेर्नुहोस् न एप्रोन, तर 1 पिस जस्तो टाइपको, ठ्याक्क पकाउँदा लगाउने के यो चाहिँ। अब भोलिदेखि चाहिँ यो ड्रेस हुन्छ मेरो पकाउने टाइममा चाहिँ। मलाई पनि एकदमै भयो कि अप्ठ्यारो भयो, त्यो तेलहरू चिल्लोहरू हुन्छ हैन।
अनि त्यही कपडामा सुत्यो उ गर्यो राम्रो रहेछ त छोरो ए पछाडि बान्ने रहेछ है कस्तो राम्रो के ल यस्तो म त यो अब के हो है यस्तो समय अनुसार यस्तो यस्तो आउँदो रहेछ यहाँनिर त अब के गर्नु यस्तो दामी के ल हेर्नुहोस् न ल ठ्याक्कै वान पिस जस्तो टाइपको भोलिदेखि चाहिँ अब यो नयाँ कपडा हुन्छ म चाहिँ अब जहिले पकाउने टाइममा यही एउटै कपडा लगाएर पकाउने गर्छु अनि यसको सेट टी सर्ट पनि बनाउँछु मैले बत्ती छैन छोरोले मसाज गर्नको लागि यहाँनिर गरेको छ हेर्नुहोस् न यहाँनिर छोरोले यहाँ ठुलुवाको खाना रेडी गर्छु भनेको ढाड दुखिरहेको थियो यो लगाइदिएको छ कस्तो आनन्द भएको छ मलाई है कस्तो आनन्द भएको छ जम्मा कति गरे 300 को 274 यस्तो आनन्द भएको हेर्नुहोस् न पकाउनु छोडी के फेरि दिजुको 4 बजेको खाना रेडी भइसक्यो अब पर्सीको मुन्टा फ्राई गर्ने र पनिर बाँकी छ भइरह अहिले पनि एकदम कस्तो आनन्द भएको छ थ्यांक यू छोरो वेलकम यहाँनिर दिजुको लागि फर्सीको मुन्टा पनि एकदमै रेडी हैन अब यो तातो प्याकिङ गर्नुपर्छ अब त्यसपछि चाहिँ मैले पनिर बनाउनु पर्छ अनि त्यसपछि पराठा बनाउनु पर्छ फेरि मलाई 6 बजेको खानाको एकदमै रेडी गर्नुपर्छ अब मैले मुख देखाउँदिन खाना मात्र देखाउँछु ढाडमा कस्तो आनन्द भइरहेको छ छोरो अघि त्यो लगाएर ल ठिक छ यहाँनिर बोल्नुभन्दा काम गर्नुपर्छ है त फर्सीको मुन्टा यहाँनिर प्याकिङ गरेको छु अब चाहिँ पनिर बनाउनुतर्फ लाग्नुपर्छ हजुरहरूले पनि फर्सीको मुन्टा यसरी अर्डर गर्न सक्नुहुन्छ है त यहाँनिर अब दिजुको लागि आज यो बटर लिएर आएको थिएँ आज काम लागिरहेको छ मसला बटर पनिर बटर मसला पनिर जे भन्दा पनि हुन्छ है त गाइजहरू यहाँनिर हाम्रो बटर पनिर मसला पनि एकदमै रेडी अब यो पनि प्याकिङ गर्नुपर्छ अब चाहिँ म पराठा बनाउनुतर्फ लाग्छु यो चाहिँ अब 4 बजेको दिजुको लागि पठाउँदैछु पानी अब यहाँनिर पर्ने अवस्था 1 लिटर खिर अनि त्यसपछि यो चाहिँ हाम्रो हाफ केजी पनिर मसला बटर पनिर मसला हैन अनि यो चाहिँ हाफ केजी हाम्रो आलुको अचार धेरै नै पठाएको छु अगमगी राखे अनि यो चाहिँ हाम्रो फर्सीको मुन्टा अनि यो चाहिँ हाम्रो पराठा भिडियो धेरै खिच्न पाएको छैन 6 बजेको पनि अर्डर छ मेरो यो छिटो गरेर अब दिजुलाई पठाइहाल्नुपर्छ अनि 6 बजेको अर्डर पुरा गर्नु छ दिजुको अर्डर पुरा गरिसकेपछि चाहिँ यहाँनिर मैले खसीको मासु चाहिँ यसरी पखालेर राखेको छु यो चाहिँ हाम्रो 6:30 बजे यहाँबाट पठाउनु पर्ने छ यो सोल्टी मोडमा अस्ति शनिबारको दिन पनि मगाएर खानु भएको थियो अरू आइटमहरू एकदमै मन पराउनु भएको छ दिदीले धन्यवाद दिदी हजुरलाई अनि दिदीको चाहिँ हाफ केजी खसीको मासु र प्लस 2टा पुलाउ भन्नुभएको छ पुलाउ चाहिँ उहाँले आफ्नो स्टाइलले भन्नुभएको छ त्यो म देखाउँछु है त पछि हजुरलाई बत्तीले आज एकदमै तनाव दिएको छ गाइजहरू यहाँनिर चाहिँ खसीको मासु पाक्दै हुनुहुन्छ दिनभरि जाने आउने भएको छ अहिले चाहिँ 5:45 जस्तो भयो यो चाहिँ मैले 6:30 बजे पठाउनु पर्ने छ खसीको मासु एकदमै अन्धकारमा बनाएको थिएँ मासु प्याकिङ गर्न बाँकी छ हैन कुकरको आवाज जाँदै हुनुहुन्छ अनि यो चाहिँ हाम्रो 2 जनाको लागि चाहिँ पुलाउ हजुरले पनि यस्तो स्टाइलले भन्न सक्नुहुन्छ कस्तो स्टाइल हो त्यो चाहिँ म हजुरलाई पछि भन्छु काजु बदाम चाहिँ नराख्ने भन्नु भएको छ भेजिटेबलहरू राख्दिएर गर्छु यहाँनिर चाहिँ हाम्रो खसीको मासु ग्रेभी एकदमै रेडी हाफ केजी हैन हल्का ग्रेभी भएको हुनाले चाहिँ 1.5 केजी जस्तो भएको छ हेर्नुस् त यहाँनिर हाम्रो यो पुलाउ पनि एकदमै रेडी हैन यसमा चाहिँ हाम्रो मटर प्लस गाजर यसरी मिक्स गरेर बनाइदिनु भन्नुभएको थियो यो चाहिँ मैले कहिलेकाहीँ घरमा आफैले पनि खाने गर्छु एकदमै मिठो हुन्छ हैन यसमा चाहिँ काजु बदाम नराख्ने भन्नुभएको छ राखेको चाहिँ छैन लास्ट मैले पठाउँदैछु 6:30 को चाहिँ हैन हजुरहरूले पनि मलाई यसरी सम्झिन सक्नुहुन्छ अनि मलाई सम्झिने नम्बर फेरि 9807299735 है त गाइजहरू अनि आजको भिडियो मैले यही अन्न देवताको साथमा एन्ड गर्न चाहन्छु आजको लागि बाई बाई जय शम्भु।